र नमस्कार सम्पूर्णलाई। र हाम्रो सीएम सर गोले सरसँग बहुत मन दुखेको छ, कसम भनेको। म उसको बहुत फ्यान हो हैन। हाम्रो सीएम सर एकदम राम्रो छ भनेर सोचेको थिएँ, तर जोत्दो रहेछ सीएम सरले। खै त अन्त सरले अस्ति स्पिचमा भनेको के भन्छ, एमएलए गरिबको घरमा जसकोमा नोकरी छैन घर घर गएर खोजेर भए पनि दिन्छ भनेर। खै त अहिलेसम्म घरमा त होइन, गाउँमै पनि आएको छैन। खै हामीले पाएकै छैन। वान फ्यामिली वान जबको काम पनि पाएको छैन। ना गरी खा लु यु तो भनेर एउटा ट्याक्सी धरी अल्टो धरी गरी खा भनेर दिएको पनि छैन। हामी चाहिँ यहाँ चिल्लाइरहनु, भोट लगाइदिनु, अनि लिङ्क हुनेले मात्रै पाउने, लिङ्क हुनेको मात्रै हुने काम। अन्त यो प्रकारले त भएन नि त, होइन त। अब फेरि यसमा झोलेहरू पनि बोल्ने होला होइन। अब तिमीहरू चाहिँ चुप्पा लागेर पाइरहेको छौ भने चुप्पा लागेर बस्नु ल, किनभने नपाउनेले बोल्छ त, पाउने कहाँ बोल्छ त। पाउने चुप्पा लागेर के हो, आमा सुटुक्कै हो आमा। अन्त फेरि त्यो नपाउने हामी जस्तो बोलिरहेको हुन्छ नि, त्यसलाई फेरि छड्के हानिरहेको हुन्छ। चुप्पा लागेर बस तिमीहरू चाहिँ, पाउनेहरू चाहिँ। नपाउनेलाई हेल्प गर अझै, बुझ्दैछौ। म जस्तो धेरै छ सिक्किममा नपाउनेहरू बिचराहरू। किनभने उहाँहरू कस्तो हुन्छ भने चाहिँ, हामी गरिबहरू यस्तो हुन्छ, हामी ना पार्टीमा कुदिरहनु सक्छौँ। किनभने हामी एक दिन काम गरेन भने त परिवार आफू के खाउँ भन्ने हुन्छ। मेन यो पोइन्ट हो, बुझ्नुभयो। तर हामी भोट त लाउँछ नि त, हो कि होइन। हामीले भोट नलगाए त्यो चम्चीहरू झोलीहरूले मात्रै लाउँदा हुन्छ, हुँदैन नि त। अन्त हामी ना त्यो उयसमा, तर हामीलाई मनपर्छ, हामीले उठाएको हो होइन। हाम्रो पनि हात छ नि त, हामी पनि यहाँ, हामीलाई पनि सहयोग चाहिन्छ नि त। अन्त सरले हेर्नुहोस् त यस्तो स्पिचमा कस्तो फ्याँकिरहेछ लामो हो। खै त अन्त म त आउँछ होला पर्खेँ, बहुत दिन पर्ख्यो हो। आएकै छैन एमएलए साहबहरू घरमा, कसको नोकरी छ छैन भनेर। अझै त्यो हुनेकै पो कहाँ पछि जाँदैछ घरिघरि चेपबाट। अब त्यस्तो भइरहेछ त है सर। अनि प्लिज रिक्वेस्ट छ तपाईँलाई होइन, हाम्रो पनि एज बढ्दै गइसकिसक्यो। परिवार हेर्नु, कमसेकम घरको एकजनाले काम पायो भने पनि, हामी 3 जना छौँ छोराहरू, एकजनाले पनि काम पायो भने कमसेकम परिवारमा अलिकति भए पनि खुसी आउँछ। तपाईँहरू जस्तो खुसी छ नि, हामीलाई पनि त्यसरी खुसी बस्नु इच्छा छ क्या। गरिबको इच्छा हुन्छ, बुझ्नुभयो। अनि लामो फ्याँकिरहनु भएको छ। खै त अन्त मैले तपाईँलाई नराम्रो चाहिँ भन्नु खोजेको होइन, तपाईँले आफै स्पिचमा भन्नुभएको छ, तर त्यो काम भएको छैन। अनि खै देखेको हुने मान्छेलाई गाडी दिइरहेछ गरी खानेलाई, गरी खा भनेर 2-3 वटा हुनेलाई। हामीलाई दिनुहोस् न, हामीलाई। अनि पो भन्नु पनि आउँछ त। अब मैले यत्तिकै भुकेको हो नि, यो भिडियो हेर्नुहोस् ल, सरले भनेको हो कि होइन। जसले नौकरी पाउनै पर्छ, तपाईँले घर बसी पाउँछ, घुम्नु पर्दैन। म एमएलए साहबहरूलाई भन्छु, साथीहरूलाई म भन्न चाहन्छु, विधायकहरूलाई, त्यस्ता है गरिबहरू चाहिँ गरिबहरूलाई चाहिँ तपाईँले छानेर घरमै गएर तपाईँले लिएर आउनुहोस् न। घरमै हप्तामा एकपल्ट तपाईँ कन्सेन्सी आउनुहोस्। अनि तपाईँको म भन्दिनँ 3 महिनामा एकपल्ट कन्सेन्सी घुम्नुहोस्। तपाईँले कहिले दुःख गर्नु पर्दैन। तपाईँ उठ्दिन भन्दा पनि उठ पार्छ। म उठ्दिन भयो भन्दा पनि उठ, तिमी बिना हुँदैन नै भन्छ। वाओ, विवेक खालिङ राई भाइलाई चाहिँ मिस्टर जोजोकोबाट चाहिँ एकदम आन्तरिक हृदयबाट नै एकदम सेल्युट गर्न चाहन्छ। आज मैले फेसबुक हेर्दै जाँदाखेरि चाहिँ विवेक खालिङ राई भाइ बोलेको सुने मैले है। र मिस्टर जोजो चाहिँ एकदमै खुसी भएर एकदमै विवेक खालिङ राई भाइलाई चाहिँ एकदमै म सेल्युट गर्न चाहन्छु है। मिस्टर जोजोको पनि भनाइ यही थियो। अनि अस्ति मैले सेमसापको भाषणसँग जोडेर मैले सोसियल मिडियामा बोलेको पनि थिएँ है। र म यहाँबाट विवेक भाइले जुन चाहिँ बोलेको छ, त्यो बोलेकोमा विवेक भाइलाई 100% मिस्टर जोजोको तर्फबाट समर्थन दिँदै म पनि फेरि भन्न चाहन्छु, पक्का हो यदि
सीएम साहबको भनाइमा अरू मन्त्री एमएलएले चाहिँ काम गर्नु हो भने चाहिँ पक्का हो भोट माग्नु पर्थेन है। तर सीएम साहबले भन्नुभएको थियो हप्तामा एकताल कन्स्टिट्युन्सी जानु या महिनामा एकताल कन्स्टिट्युन्सी घुम्नु भनेर। तर सारा सिक्किमको मन्त्री साहब एमएलए साहब चाहिँ खोइ घुमेको, कहीँ पनि घुमेको छैन। अनि जसको घरमा नौकरी पाउनु पर्ने छ त्यो घरमा त नौकरी त पाएकै छैन, आज पनि पाएको छैन। म आज पनि यहाँबाट म यहाँ भिडियोबाट मिस्टर जोजोको पेजबाट म भन्न चाहन्छु कि सीएम साहबलाई म हाम्रो गोले साहबलाई म भन्न चाहन्छु कि घरमा नौकरी हुनेकोमा चाहिँ 4 जना 5 जना 2 जना 3 जना नौकरी पाइसक्यो। यो 6-7 वर्ष 2019 देखि अहिले 2026को के अरे 26को लक्तीमा चाहिँ 6-7 वर्षमा चाहिँ एसकेएम पार्टी आएपछि चाहिँ एउटै घरमा 4 जना 5 जना नौकरी लाग्यो। तर नपाउने चाहिँ बिचरा खुनको आँसु बोकेर सिक्किमको जनता हिँडिरहेको छ, सुतिरहेको छ। बिचरा बाउ आमा पनि छोराछोरीलाई सम्झेर बाउ आमा पनि फ्रस्ट्रेसन भइरहेको छ भनेर म यहाँबाट हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म भन्न चाहन्छु। हो, गोले साहबको यसमा केही गल्ती छैन। म हाम्रो सारा सिक्किमको जनतालाई म भन्न चाहन्छु, बिचरा सारा सिक्किमको जनताको नजरमा गोले साहबको आँखा पुग्दैन है, दिमाग पुग्दैन, मन पुग्दैन है। तर त्यो चाहिँ सबै हाम्रो आफ्नो आफ्नो कन्स्टिट्युन्सीको मन्त्री साहब एमएलए साहबले हेर्नुपर्ने हो, विशेष गरेर सिएलसी प्रेसिडेन्टले हेर्नुपर्ने हो। तर आज यहाँनिर हाम्रो सारा सिक्किममा हेऱ्यो भने खालि मन्त्री साहब एमएलए साहबहरूले आफ्नो आफ्नो मान्छे चेपिरहेको छ। मन्त्री साहब एमएलए साहबहरूले पनि खालि त्यो 2-4 जना झोले चम्चेहरूको है, त्यो एकदम डाका चोर डाकुहरूको मात्रै कुरा सुनेर काम गरिरहेको छ। त्यसले गर्दाखेरि म यहाँबाट म भन्न चाहन्छु, जुन चाहिँ विवेक खालिङ भाइ राईले के अरे सोसियल मिडियामा बोल्नु भएको छ त्यो त म त विवेक खालिङ भाइलाई त म 100% मेरो तर्फबाट म उहाँलाई समर्थन जनाउँदै विवेक खालिङ भाइलाई म एकदम सेल्युट गर्न चाहन्छु। र सीएम साहबलाई म यति नै भन्न चाहन्छु, यदि साँच्ची नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ सिक्किमको गरिब जनतालाई पक्का नै न्याय दिलाउनुको लागि आएको हो भनेदेखि चाहिँ म यहाँबाट म भन्न चाहन्छु कि के अरे हाम्रो सिक्किमको गरिब जनतालाई छानी छानी गाउँमा डुली डुली आज पनि म भन्न चाहन्छु गाउँमा इन्क्वायरी गरी गरी जसको घरमा नौकरी एउटा पनि छैन त्यो घरमा नौकरी दिनै पर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, जसले 17 लाखे घर पाएको छ है त्यो घरमा पनि नौकरी दिनुपर्छ। त्यो घर मात्रै दिएर चाहिँ बिचराहरूकोमा घर पायो, सिक्किम सरकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले घर दियो, ठिक छ। तर त्यो घरमा चाहिँ 6 जना 7 जनाको फ्यामिली छ भने र त्यो घरमा एउटा पनि नौकरी गर्ने मान्छे छैन भने त्यस्ता घरलाई पनि त्यो घरै पाए पनि नौकरी एउटा चाहिँ दिनै पर्छ छोराछोरीलाई भनेर म यहाँबाट जबरजस्त हाम्रो गोले साहबलाई म अपिल गरिदिन चाहन्छु। आज दुःख लाग्छ, खानेले करोड करोड रुपियाँ खाइरहेको छ, कमाउनेले करोड करोड रुपियाँ कमाइरहेको छ, घोटाला गर्नेले गरिरहेको छ, नेताको अगाडि चिप्ले घसेर मन्त्री साहब एमएलए साहबको अगाडि चिप्ले झोले चम्चे भएर करोड रुपियाँ कमाइरहेको छ। तर बिचरा त्यो गरिबले एउटा घर पायो भने चाहिँ 5 वर्ष बिचरा केही माग्यो भने चाहिँ तैँले घर पाइस् त, फेरि एउटा केही नौकरी मागेको छ भने त्यो घरको मालिकले मेरो छोराछोरीलाई नौकरी दिनुहोस् न भनेको छ भने तिमीले घर पाएको छ त। त्यो झोले चम्चे त्यसो भन्ने चोर डाकाहरूले चाहिँ फेरि करोड करोड रुपियाँ कमाइरहेको छ। त्यसले गर्दाखेरि आज चित्त दुख्छ, मिस्टर जोजोको मन दुख्छ त्यो भनेको देख्दाखेरि। त्यसले गर्दाखेरि 17 लाखे घर जसले पाक्छ त्यो घरमा पनि नौकरी कसैले पनि गरेको छैन, छोराछोरीले भने पाएको छैन भनेदेखि त्यो घरमा पनि एउटा नौकरी दिनुपर्छ। घर मात्रै दिएर के गर्नु, घर मात्रै बन्नेर के गर्नु, त्यहाँ खाने त्यो घरभित्र एउटा खाने कुराको प्रबन्ध के अरे मिलेको छैन भनेदेखि चाहिँ घर चाहिँ बिल्डिङमा बसेर त्यो जनता के गर्नु। त्यसले गर्दाखेरि म यहाँबाट म भन्न चाहन्छु, आज जुन चाहिँ विवेक खालिङ राई भाइ बोलेको मैले भेटेँ, म चाहिँ एकदमै मलाई चाहिँ एकदमै प्राउड फिल भएको छ। यस्ता म त यहाँबाट भन्न चाहन्छु सारा सिक्किमको युवा चेलीहरू चाहिँ, मैले अस्ति पनि भनेको थिएँ, सारा सिक्किमको युवा चेलीहरू चाहिँ विवेक खालिङ राई भाइ जस्तो मिस्टर जोजोहरू जस्तो बनेर, विवेक ढकाल है, विवेक इन्टरटेनमेन्ट भाइ जस्तो है, विशाल सुब्बा जस्तो अनि तपाईँको मुखाङ लिम्बू जस्तो भएर चाहिँ प्रत्येक सिक्किमको हाम्रो युवा चेलीहरू बोल्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। पार्टीको विरोध गरेर होइन, गोले साहबको विरोध गरेर होइन, तर अरू झोले चम्चेको विरुद्धमा चाहिँ हामी सबैजना बोल्नुपर्छ भनेर यहाँबाट म हाम्रो सिक्किमको युवा चेलीलाई पनि म अपिल गर्न चाहन्छु। तपाईँहरू पनि चुप लागेर नबस्नुहोस्।
एउटा उखान छ नि, कोनी सहनु चाहिँ कोनी के अरे कोनी के पाप हो भनेर एउटा उखान छ नि, त्यस्तो हुन्छ। पाप लाग्ला बेसी सहेर नबस्नुहोस्। हाम्रो सिक्किमको युवा चेली पनि 101 बोल्नुपर्छ। 101 ले चाहिँ यो झोले चम्चेको चाहिँ के अरे एकदमै सोसियल मिडियामा आएर चाहिँ बोल्नुपर्छ। हामीले गोले साहबको विरोध गर्नु हुँदैन, पार्टीको विरोध गर्नु हुँदैन, अनि गोले साहबलाई धोका दिनु हुँदैन, एसकेएम पार्टीलाई धोका दिनु हुँदैन। तर झोले चम्चेले गर्दाखेरि चाहिँ आज हामीले धोका दिएको छैन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई, गोले साहबलाई हामीले धोका दिएको छैन, हामी सोसियल मिडियामा बोल्नेले धोका दिएको छैन भनेर म यहाँबाट गोले साहबलाई भन्न चाहन्छु। तर धोका कसले दिँदैछ भने चाहिँ त्यो करप्टेड झोले चम्चेहरूले चाहिँ तपाईँलाई धोका दिँदैछ। उनीहरूले मात्रै कमाउने, उनीहरूले मात्रै खाने, उनीहरूले मात्रै नौकरी लाउने, उनीहरूको आफन्तलाई मात्रै गर्ने, गाडी साडी सोरसार उनीहरू मात्रै पार्ने, तपाईँको अगाडि चाहिँ झोले चम्चे पोलियाहरूले मात्रै चाहिँ तपाईँलाई धोका दिइरहेको छ भनेर म यहाँबाट तपाईँलाई भन्न चाहन्छु। र अन्तमा पनि म भन्न चाहन्छु हाम्रो विवेक खालिङ भाइलाई समर्थन दिँदै, विवेक भाइ खालिङले जे पनि सोसियल मिडियामा बोल्नु भएको छ त्यो चाहिँ 100% एकदमै सत्य कुरा छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।